फेरि हेर न आफै कुछ मेरे राज तेरे राज आवारा से मिस्टर थकाली मिस्टर थकाली ल साथीहरू हामी चाहिँ भर्खरै मामा घरबाट निस्क्यौँ मामा घरमा हामीले यति खायौँ कि पेटै ढुस्स भयो लास्टै धेरै नै खायौँ बब्बाल मिठो खानेकुरा अनि एट द सेम टाइम मामाको बर्थडे पनि बब्बाल भयो अनि अब चाहिँ हामी जाँदैछौँ हाम्रो गन्तव्यतर्फ अनि गन्तव्य चाहिँ कहाँ हो भनेर तपाईँहरूले हाम्रो हुन्छ नि भ्लगबाटै थ्रु आउट द जर्नी हेर्नु नै हुनेछ होइन अनि यस त्यही हो इट्स टु लेट अँध्यारो पनि भयो अनि म चाहिँ ड्राइभ गर्दैछु अब शर्मिले भ्लग गर्छ अनि लुक एट दिस धेरै राम्रो बाटो मैले त यस्तो राम्रो हो भन्ने चाहिँ सोचेको थिएन ओके यस्तो हेरेर त पोखरा अलिकति बाटोको केसमा चाहिँ अलिक पछाडि हो कि होइन अब बाटो बन्दैछ बाटो बनेपछि पोखरा इज लेट पोखरा जस्तो कुनै ठाउँ हुँदैन होम इज होम हो तिमी त पोखरामै जन्मेको होइन अनि के हो र पारा पोखरेली यस्तै हो कि पोखराले पारा रैला गर्नुपर्छ स्ल्याङ भन न पोखराको रैला गर्नुपर्छ आज त दामी खायौँ हामीले मेरो त पेट दामी त हैन डेन्जर खायो कि खास अनि तिमी आज कस्तो चुवाक देखेको त्यस्तो त भन्दैन म तिमी मेरो छप्की होइन तिमी मेरो छप्का होइन छप्का बुढा हो कि के छ रूपसँग छप्का पतिदेव भनेको छप्का खुट्टा ढोक नि त मेरो तिमीले होला नि ढोक्नु पतिदेव भएपछि ल पत्नीको खुट्टा ढोक्नुपर्छ तिमीले चाहिँ हो ढोके अब रूपसनले मलाई के सरप्राइज दिनु लाग्यो म त्यसमै यही सरप्राइज दिनु लाग्यो एक्साइटेड छु सरप्राइज भनेकै यही हो कि तिमी नै हो सरप्राइज मामा घर ल्याउन पनि कति स्ट्रगल लाग्छ हेर बुढाले तिमीलाई फर्स्ट टाइम मामा घर ल्यायो भने पुरा भ्लग हाल कि तिमीले हाल के बरु च्यानलमा ल यो सबै मेरो सबै त अनि के मजा आयो त नि जे भए पनि निकाल्नुहोस् मेरो हो के यहाँ डेन्जर गरौँ हो थ्याङ्क यू दाई ओ यहाँ मन्दिर रहेछ हेर न गणेश भगवानको छोटो छ मन्दिर के जे पाइदे जमिन it's pretty nice nature cheers हामी अहिले जाँदैछौँ I don't know कस्तो छ रिएक्सन चाहिँ राम्रो होस् मैले चाहिँ एक्सपेक्टेसन हाई गरेको किनकि राम्रो रहेछ कि अब हेरौँ हाउस एभ्रिथिङ ग्राउन्ड फ्लोरमै हो हाम्रो ए माथि रहेछ सक्नुहुन्छ दिस इज आवर रुम सबैमा बाल्कनी रहेछ लाइट वाला नै यहाँको बाहिरको लाइट कता हुन्छ बल्ल सो यहाँ चिल गर्ने ठाउँ रहेछ आई थिङ्क यो एसीको बाहिर राख्छ नि त्यस्तै रहेछ मेरो रुमको जस्तै ल इट्स नाइस It's kind of nice. This is our washroom. Pretty nice. La, is the razor. Oh my god, here dryer is must.
म जहाँ जता गए पनि मैले फर्स्टमा हेर्ने के हो ब्रदर सिस्टर्स यु नो अघि मलाई त्यही हो मल्टिब्लक चाहिन्छ मलाई त्यसपछि ड्रायर भयो भने म खुसी हुन्छु त्यो कुरामा मैले यो दिनको चाहिँ आजकल मेरो फेभरेट हिजो लिएबाट फेभरेट कसरी हुन्छ एक दिनमा फेभरेट हुन्छ पनि खाथे के अनि ब्रो लडा नयाँ आएछ के यो त मिठो रहेछ ल साथीहरु गुड मर्निङ फ्रम जङ्गल क्राउड चितवन एकदम टायर्ड एकदम मजाले सुतेर उठ्यौँ हामी आज चाहिँ किनभने हिजो दिनभरि ड्राइभ थियो है अदर एक्टिभिटिजहरू पनि गऱ्यौँ मामाहरूकोमा अनि इभिनिङमा आइरहेको छ हामी दुईजना यस्तो टायर्ड भयो कि हिजो आउने बित्तिकै यताउति सामानहरू मिलायो ब्याग फाल्यो अनि भिडियो एडिट गर्दा गर्दै भुस परेछ तर भिडियो चाहिँ मैले एउटा चाहिँ हालिसकेँ होइन अब यो सेकेन्ड भिडियो हो आज हाम्रो अहिले चाहिँ हामी यस्तो नेचरमा वरिपरि अगाडि बस्दै खाजा खाँदैछौँ एकछिनपछि बाहिरतिर नि यसो हेर्न जानु पर्ला अहिले चाहिँ अब भर्खरै उठेको भएर एकदम स्लो स्टार्ट गरिरहेको छौँ आजको दिन हामीले अनि यस त्यही हो ससेजबाट सुरु गर्नु पर्यो जस जङ्गल ग्राउन्डको ब्रेकफास्ट चाहिँ खतरा रहेछ किनभने शर्मीले पुरै भ्याउने गरेर ड्यामडुम खाएको हो के लाग्छ तिमीलाई ब्रेकफास्ट चाहिँ राजा जस्तै खाने हो तिम्रो यहाँ उस्तो लाग्यो ल के जस्तरी राजा जस्तरी अनि भात चाहिँ काम जस्तै खाने लेबर चाहिँ भात चाहिँ अगाडि जसरी खाने हो र तिमीले सबै त्यसै खान्छ त हिजो राति आयो अब फेरि फर्किन हतार म झन् हिल लाएर गएँ रुपसनको ब्याग हेर्नु न ओ माई गड हामीहरू त होटेल मात्र हुने भयो कतै घुमेको पनि छैन एक्सप्लोर गर्न पनि पाएन हिजो मामाकै घरमा मतलब रातभरि भयो नि त होइन त्यही भएर तिम्रो आउटफिट चेक गरिदिउँ न त ए के त छोरा स्कुल जानु लाग्यो यहाँ स्विमिङ पुल रहेछ हामीले चाहिँ एक्सप्लोर गरेको थिएन नि त अनि यस्तो रहेछ कि हामी बसेको चाहिँ सबै हामीले उस गरिसक्यो होइन लगआउट गरिसक्यो अब लेट्स गो टु अनदर डेस्टिनेसन अबको डेस्टिनेसन चाहिँ बब्बाले हुनेवाला छ अबको डेस्टिनेसन हेरेर चाहिँ तपाईँहरू पागल हुन सक्छ होइन ल लेट्स गो सो गाइज हामीहरूले चाहिँ चेकआउट गऱ्यो अनि वी आर गोइङ टु आवर नेक्स्ट डेस्टिनेसन नेक्स्ट होटेल होपफुली त्यो एकदम राम्रो छ होला मेरो एक्सपेक्टेसनहरू मिट गर्छ होला जस्तो लागिरहेको छ लभ सौराहा अरे हात्ती चोक ल लेट्स गो तिम्रो टाउको आजकल त होइन यहाँ त हात्ती छैन त किन हात्ती चोक हात्तीहरू आउने एरिया हो कि यो अनि यहाँ चाहिँ यस्तो रहेछ हेर्नु न यो चाहिँ झन्डा किन झुन्डाइराखेको होला है यो अन्त नि यो छ क्या हामी नेपालीहरू हरेक चाडपर्व मनाउँछौँ भनेर आज शिवरात्रि पनि हो नि त गाइज त्यही भएर शिवरात्रिको उपलक्ष्यमा हामी हात्तीलाई बाई बाई गर्दै एकछिन अगाडि डुल्नु हात्ती मेरो साथी हो साइक्लिङ नि रहेछ रुप्पो यहाँ साइक्लिङ नि हुन्छ जे नै हुन्छ कि गर्ने हो साइक्लिङ त के पोखरामै गरिन्छ तर यहाँको साइक्लिङ छुट्टै मजा सन ट्यान हुन्छ नि त अब ए भयो ट्यान हुनु छैन मलाई त गैँडा चोक हात्ती चोक गैँडा चोक गयो होइन चोक घर जानु We are here. ढोका नखोल्दैलाई तिम्रो फेस देखेर तिम्रो देखेर चाहिँ नखोल्दैलाई मलाई गरेको कि साइडमा हेर न को बसेको कि साइडमा तिमी हेर्दैनौ त्यहाँ ओ त्यो बाघ म बाघ त हो बगिनी स्ट्याचुहरू त खतरै छ त कता हो पार्किङ यो त ठुलो हो जस्तो
हामी चाहिँ पार्किङ लटमा हो अनि यहाँको ठाउँ इज सो म्यासिभ रूपसँग पार्किङ नदेखेर हामी त सिधै गएको अनि त्यहाँ त हिँड्ने ट्रेल एभ्रिथिङ इज डिफरेन्ट मलाई एक्सप्लोर गर्न मन छ आज चाहिँ यो होटल मजाले एक्सप्लोर गरेर त्यसपछि हामी घुम्न जान्छौँ ओके ओके यही एक्सप्लोर गर्दै जाला जस्तो छ एक दिन ट्रिप पाएँ अनि हेरौँ न कस्तो छ के छ भनेर मलाई चाहिँ त्यस्तै अलि क्राउडेड नभएको एरिया अलि त्यस्तो मजा लाग्छ अलि एक्सप्लोर गर्ने ठाउँ नि बिग इनफ होस् अनि केही छैन खाली खाली हाम्रो मात्रै गाडी त्यहाँ अर्को गाडी दुईवटा गाडी यहाँ जिप सफारी नै हुन्छ होला कि सब सफारी लो त्यो जिप सफारीको गाडी सो इन्ट्रेस्टिङ हात्ती सफारी नै हुन्छ माय गॉड एलिफेन्ट सफारी यु नो द्याट म गैडा सफारी गर्नु आफूमाथि आफ्नो साथीहरूमाथि चढ्ने होइन कि ल हामी चाहिँ अहिले यहाँ रोयल टुलिपको प्रपर्टी एक्सप्लोर गर्दैछौँ अनि हाम्रो विशाल सरले चाहिँ हामीलाई एक्सप्लोर गराउँदै हुनुहुन्छ है त साथीहरू वेलकम रुस्तम सर थ्याङ्क यू विशाल सर थ्याङ्क यू सो अहिले हाम्रो हजुरको रुम चाहिँ यो ब्लकमा हुन्छ ओके 6 क्याटेगोरिज अफ रुम्स हजुर अहिले हजुरको प्रेसन अफ भएपछि मैले एकचोटि प्रपर्टी टुर गराइदिन्छु हजुरलाई स्योर हाम्रो स्विमिङ पुल स्पा जिम स्टिम एन्ड सौना हजुर सबै त्यो ब्लकको पछाडिपट्टि छ ओके सो अहिले यो रुम भएको भएर यसको सिक्युरिटी स्योर सर एकदम रमाइलो ठाउँ है एकदम लग्जरी एट इट्स बेस्ट रमाइलो ठाउँ आउटर हाम्रो देखिएको चाहिँ सर आस्ताचल हाम्रो बार हो ए हजुर हाम्रो ए त्यो देखियो त्यसको बाहिरपट्टि छ यो हजुर त्यो गोलो हजुरको धुनी घर भनेर हाम्रो बन फायरको लागि स्पेसल भेन्यू हो क्या त्यो ए ओके किड्स प्ले जोन पनि रहेछ है यो गोलो जुन देख्नु भएको छ नि हजुर हजुर त्यो चाहिँ यो हाम्रो मिनी गल्फ पटिङ कोर्स भएको छ ए यहाँ त किड्स प्ले जोन पनि रहेछ किड्स प्ले जोन इन्डोरमा हजुरको गेमिङहरू पनि छ ए ओके तपाईँहरू फ्यामिलीसँग आउनुभयो भने चाहिँ यो बेस्ट प्लेस नै रहेछ है सबै ठाउँ मजाले फैलिएको बलिङ चाहिँ छैन म्याम हाम्रो पुल पुज बलहरू त्यो बच्चाको गेमिङ कार बाइक सबै छ इन्डोरमा चाहिँ प्लान्टहरू पनि राम्रोसँग मजाले ट्रिम गरेर राख्नु रहेछ Oh, nice. क्याटेगोरिज अफ रुम्स Okay. फर्स्ट फ्लोरमै छ सर अब एलिभेटरबाट जानुहुन्छ यो रोयल टुलिप ओपन भएको चाहिँ कति टाइम भयो विशाल सर अगस्तबाट हो सर अगस्त Oh, हाम्रो bag is already there. हामी कति नम्बरमा होला भन गेस द नम्बर Okay, let's get in. ल तपाईहरुले मोन्टाज त हेरि नै हाल्नु भयो हैन अनि हामीलाई चाहिँ आज रोयल टुलिप चितवनमा चाहिँ एकदम बबाल स्वागत भएको थियो हैन आउनु कहाँबाट सुरु भयो म तपाईलाई भनेछु सबै अघि चाहिँ हामीले ठ्याक्क झ्याप्प खिच्न मिलेन किनभने सबै कुरा झ्याप भयो एकचोटी यो चाहिँ मैले लगाएको थियो त्यो मैले येल्लो मैले लगाएको थियो अनि टीका लगाइदिनु भयो हामीलाई टीका अन आवर फरहेड हाम्रो लगेजहरु चाहिँ यहाँ छ अनि दे गेभ अस दिस फ्लावर क्यूट है gesture cute gesture from them
And also टिभीमा पनि सबै हेर्नु मिल्दो टिभीमा रहेछ सब हुँदो रहेछ कि लाइक एभ्रिथिङ अबाउट यो के हो रेजर्टको बारेमा सबै कुरा छ जिम एभ्रिथिङ अनि यता हो, अर्को कुरा यहाँ पढ के पढ्ने यता आऊ न, यो पढ तपाईलाई स्वागत गर्न पाउँदा हामी उत्साहित छौँ अनि यहाँ डियर मिस्टर थकाली ल यता देखाऊ मिस्टर थकाली नट मिसेस थकाली हेलो साथीहरू तपाईँहरूले देखि नै हाल्नुभयो हामी अहिले रोयल टुलिपमा छौँ होइन अनि त्यसपछि म चाहिँ यहाँ के भन्न आएको भने मैले चाहिँ शर्मीको लागि चाहिँ भ्यालेन्टाइन स्पेसल गिफ्ट लिएर आएको थिएँ प्याक गरेर होइन सुटकेसमा अनि मैले चाहिँ त्यो अहिलेसम्म देखेन कि उसलाई र सुटकेसहरू खोलेको पनि छैन राम्रोसँग मैले चाहिँ त्यो दिएको पनि छैन अनि त्यही भएर चाहिँ के गर्न लाग्यो भने एकछिन यो ढ्याप्प गरिदिनु पऱ्यो यस अनि त्यही भएर चाहिँ के गर्न लाग्यो भने म चाहिँ अब एकैछिनमा उसलाई सरप्राइज दिन्छु कि मैले चाहिँ राइट टाइम खोलिरहेको छु त्यो गिफ्ट कति बेला दिने भनेर म सरप्राइज दिनलाई बहानाहरू बनाउँछु अथवा हुन्छ नि केही ट्र्याप बनाउँछु त्यति बेलासम्म चाहिँ तपाईँहरू मैले गिफ्ट कसरी लिएँ अनि कहाँबाट लिएँ कोसँग लिएँ भनेर हेर्दै गर्नु है ल साथीहरू सम्पत्ति चाहिँ आइपुग्यो खतरा चिज के होला त झोलाभित्र के होला भने जस्तै के हो त ढकालजी यो सरप्राइज हो ल स्पेसल थ्याङ्क्स टु हाम्रो इम्पेक्सको मुकेश दाई थ्याङ्क यू सो मच दाई दाइले चाहिँ एकदम डिस्काउन्टेड एकदम मिलाएर दिनुभएको छ है तपाईँहरूलाई पनि दामी दामी सामान चाहियो भने रिमेम्बर इम्पेक्स दाइ सप नम्बर कति हो अरे 107 नम्बर सर्टन नम्बर 107 ल ठ्याक्कै यही सिल्भर हबको पारिपट्टि ग्राउन्ड फ्लोरमै छ ढुक्क हो पत्ता लगाउन गाह्रो हुँदैन सबै सामानहरू पाउँछ साथीहरू हेडफोन्सदेखि लिएर चार्जर फोन आइप्याड 17 प्रो म्याक्स को कोलाई चाहिएछ साथीहरू आउनु पर्यो अनि हाम्रो यहाँ राम्री बहिनीहरू पनि हुनुहुन्छ साथीहरू ल त्यही नै हो अब चाहिँ हामी अनि ढकालजी तपाईँलाई चाहिँ के भन्नु हो त केही छैन राम्रो छ सरप्राइज देखेर बहिनी चाहिँ पुरै तर्सिन्छ होला त सरप्राइज हुनु पऱ्यो नि त ल ल दाइ थ्याङ्क यू सो मच हजुरलाई चाहिँ अनि मेन कुरा भनेको चाहिँ अहिले चाहिँ अब मैले शर्मीलाई चाहिँ भ्यालेन्टाइन गिफ्ट चाहिँ अझै निकालेर दिएको छैन कि अनि अब चाहिँ दिने हो मैले चाहिँ यो ब्यागको पछाडिपट्टि राखेको छु हो पिएचडी इज अलवेज देयर यो ब्यागको पछाडि लुकाएर राखेको छु मैले ट्याक्कै यसरी हेऱ्यो भने चाहिँ यहाँभित्र छ होइन अनि शर्मी चाहिँ कहाँ छ भन्दाखेरि लुकाएर देखाउँछ है तपाईँहरूलाई शर्मी चाहिँ त्यहाँ लुकेर ममसँग गफ गर्दै बसेको भिडियो कलमा त्यही बेलामा चाहिँ म अब शर्मीलाई भित्र बोलाउँछु शर्मी मेरो त्यहाँ टावल छ निकाल्दै त भनेर भन्छु होइन अनि उसले ब्याग देखेपछि स्योर सोधिहाल्छ के हो भनेर अनि त्यसपछि चाहिँ सरप्राइज हुन्छ कि भन्ने कुरा हो मेरो कि लुकाने ए लुकाउँछु बरु मलाई एउटा दामी आइडिया आयो के गर्छु भने म यो सामान लगेर चाहिँ यहाँ पछाडि चाहिँ लुकाउँछु यसको पछाडि लुकाउँछु शर्मीलाई चाहिँ बेडमा अहिले चेक गर्न आउँछु मेरो घडी छ त्यहाँ देऊ त भन्छु बोलाउँछु है म तब उसलाई बोलाउँछु है एकचोटि शर्मी त आउँदा एकचोटि भित्र ए ल हेलो मम्मी नमस्ते हुन्छ मम्मी ल मम्मी ल आऊ यता काम छ कि तिमीसँग एउटा होइन काम थियो कि त्यो रेडी हुनु पऱ्यो अनि मेन भनेको के कस्तो देखेछ मलाई राम्रो देखेछ होला नि होइन नुहाउने हो कि पानीले भिजाउने हो ए त्यसो भए मेरो त्यहाँबाट उस देऊ त चार्जर देऊ त उता मेरो त्यहाँ अघि तिमीले बेडमा चार्जर राखेको थियो होला देऊ त उता तपाईँ कता राखेको खै मलाई के त चार्जर देऊ न यार पहिला मेरो चार्जर कहाँ गयो चार्जर तिमीले राखेको थियो क्या अघि वायरलेस चार्जर गऱ्यो अनि एकछिनपछि तिमीले त्यो डाटा केबल पनि चाहियो भनेर मैले देखेँ त बस्दैन एकैछिनमा जान्छ जाऊ न चार्जर खोजिदेऊ त मेरो कता गयो
नक्कर बनाउनु थाहा भयो कता खान्छ आज उता हेर त त्यहाँ सिरानीतिर हो कि कतै कता कता राखेको छ। त्यस्तो भनेको किन भन्ने हो र ल के गिफ्ट ऊ त्यहाँ उस रहेछ क्या हो क्या तिमीले राखे जस्तो लाग्यो कि मलाई कतै होला हैन राखेछौ कि तिमीले हेर त खोज राम्रोसँग अघि ऊ त्यहीँ चलाएर बसेको त त्यतातिर खोज त उतातिर त्यता सिरानीतिर हेर त सिरानीतिर हेर सिरानीतिर हुन्छ होला के थाहा त्यो के हो ल के चाहियो त तिमीलाई ल भन तिमीलाई के चाहिएको छ अहिलेको टाइममा आजको त्यो यो वाला हो यहाँ बसेर अनबक्स गरेर ल ल हेर ल एप्पल वाच किनेको तर आऊ आऊ यतै आऊ त यहाँ बसेर हेरौँ आऊ अलि यहाँ लाइट राम्रोसँग आएन कता बसम ल त्यहीँ बस यो बसम अँ कसरी नि आइदो रहेछ अलि लाइट आउँछ कि भनेर हौ। एप्पल वाच किनेको ब्रो हँ? एप्पल वाच हो तिमीलाई चाहिएको थियो भन्के नि त नि अनि तिम्रो पुरानो भयो भन्केन बाइ द वे यो पनि मैले किनिदिएको शर्मीलाई पख पख एकछिन राम्रोसँग हेर न पहिला यो खोल मात्र त हैन नि सिरिज 11 हो कि अनि कलर हेर न कुन कलर होला गेस गर पिंक हो रोज गोल्ड पिङ्क नै हो भनौँ न मैले सोचेकी थिएन हो गाडी 2 दिन भयो यार मैले लुगाएर राखेको नदिएर राखेको तिम्रो पहिलाको नि रोज गोल्ड थियो नि याद छ तिमीलाई त्यही भएर दिएको थियो अँ। ट्यान ट्यान। गाह्रो छ तिमीलाई हिजो साथीहरू। किन नदिएको त त्यत्तिकै अलि यहीँ आएपछि दिन्छु भन्ने सोच्दै कि रोयल टुलिपमै देखाइदियो नि त तिम्रो साथीहरूलाई भिडियोमा ठुलो हो यो अलि 46 mm हो अलिअलि होइन धेरै नै ठुलो होला नि त्यो भन्दा माय गॉड चार्जर भयो त्यो अनि स्ट्र्याप चाहिँ यही हो पिङ्क तिम्रो लागि आई एम सुपर लकी सुपर डुपर लकी हो कि तिमी त है यस्तो यत्तिको बुढा पाएपछि त पुगिहाल्यो नि यार उसलाई त यार बाफ रे बाफ रुखसँग के सोचेर बिहा हुन्छ यार क्या मेरो गिफ्ट त केही हुन्न है किन तिम्रो अगाडि त लगाइहाल न ज्याप ल ठिक छ यो अहिले लगाऊ त्यहाँ हेर न अरू नि छ कि केही अरू केही खोजेनौ गर्छु अरू केही खोजेनौ त तिमीले त्यहाँ अरू नि केही छ कि ब्यागमा मैले के भन्यो अँ चेन्ज गरिहाल नि त अब चेन्ज द घडी दिएको यार चेन्ज अब ऊ त्यहाँ पनि हेर त्यति मात्रै हेऱ्यो तिमीले एप्पल वाच मात्रै हेऱ्यो के हो यो के हो अरू नि के होला ल गेस गर पिङ्क स्ट्र्याप हो कि त्यसलाई सुहाउँछ भनेर यो चाहिँ हाम्रो इम्पेक्सको दाई हुनुहुन्छ नि दाईले तिम्रो लागि गिफ्ट रे बहिनीको लागि भने हो थ्याङ्क यू सो मच दाइ ल पिची कलर रहेछ जिमहरू गर्छ भन्थेँ मैले अनि बहिनीलाई नाइस छ त बहिनीलाई यो ठिक हुन्छ भनेर जिम गर्छ भनेर दिएको रे कि यो चाहिँ थ्याङ्क यू सो मच हाम्रो इम्प्लेक्सको दाइ थ्याङ्क यू सो मच आई लभ इट अरू के होला चलाभित्र गेस गर के हो अरे यो बट्टामा तिमी जिम गरिरहेछ नि त आजकल होइन चार्जर छ यो नि इम्प्लेक्सबाटै हो सबै इम्पेक्सबाटै किनेको मैले खोज्दैन त ओए, राम्रोसँग है राम्रोसँग बिगार्ला फेरि र हेर न आफै क्यामेरा होइन नलिसेको हो र के होला पारी मस्तासर ए राम्रो खालको हो कि एक्सपेन्सिभवाला हो अरे कि यो होकोको ल त्यही हो साथीहरू हिजोदेखि दिने भनेर लुकी लुकी बसेको यार बल्ल आज यो खोलम न के हो र खोला नि त हेप्नी कस्तो
यसरी हो हेपेको होइन यसरी होला नि यताबाट ए माई गॉड हाम्रो जिम्मा एउटा दिदी लिएर आउनुहुन्छ कि यस्तो सो थर्टफुल यार मैले सोचेको थिएन मैले त हेडफोन लिइदिएँ कि जस्तो चाहिँ लाग्थ्यो कसरी हो यो हाल्नु पार्दरले केरा पायो खायो भने जस्तो होला मलाई यो हाल्ने होला नि अनि आउनु चाहिँ अन पावर अन कहाँ र पाउनु खै मलाई नि थाहा छैन मैले फर्स्ट टाइम त हेर्दै हुँदै यता होला नि कतै यता होइन अहिले गरौँ न खै कतै न कतै होला कि भाइ त यसको पावर अन गर्ने हो होइन वायरलेसै हो के हो मेक समथिङ यु लभ रे चार्ज गरेर यु लभ के हो यसमा खै होको होला नि होको मेक समथिङ यु लभ ब्युटी केयरहरू के हो ल खैर ठिकै छ अहिले एकछिनमा गरौँ ल है ए टच रहेछ ओ माई गड त्यो चाहिँ थाहा थिएन ब्याट्री सिट देखा जस्तो 0 देखाएको छ है ल ठिक छ चार्ज गरेर अहिले चल मजा आयो पिक्चर देऊ त तिमीलाई गोली हानिदिन्छु गोली हान्न लाग्यो जस्तो खै तिम्रो हातमा गरौँ ए आनन्द हुँदो रहेछ यार मजाको यो त बेस्ट दिस वान इज सो बेस्ट मेरो एकदम ढाड दुख्छ ए एप्पल वाच चाहिँ बेस्ट होइन भनेपछि मतलब यो एकदम मलाई निडेड हो नि त यो पनि निडेड हो त तिमीलाई यो झन् निडेड होइन तिमीलाई त्यो निडेड हो रोज गोल्ड तर यो त खसाइ हुने भयो यार मेरो ढाडमा ओ माय गॉड थ्यांक यू लौ लौ लगाऊ बाबा चिल छ केटीलाई अल्सो दिस इज ट्र्याप फ्रम इम्प्याक्ट बाय यु अलवेज मै रहेछ ब्युटी त्यहाँ मसँग नि एकदम धेरै एन्ड अल्सो यु आर एट रोयल टुलिप चितवन रेसर्ट ल बाई द वे थ्यांक यू सो मच फर एभ्रिथिङ ओके नो वरिज खतरा ठाउँमा ल्याइदिएको मन थ्यांक यू सो मच बाई द वे यहाँ पनि दामी छ सबै चिज रोयल टुलिप इज एब्सोल्युटली ब्युटिफुल तर हामी एकछिनमा एलिफेन्ट ब्रिडिङ सेन्टर जाने भन्दैछ होइन त्यही भएर हामी चाहिँ अहिले प्याकिङ गर्न लाग्यो शर्मी चाहिँ एकछिन बाहिर मम्मीसँग बोल्दै थियो अनि यही हो मौका भनेर चाहिँ मैले झ्याप्प दिने प्लान मिलाएको यस्तो कति धेरै दुइटा त त्यस्तो धेरै त जति सक्छ त्यति गर्ने हो कि साथीहरू नसकिने कुरा त के गर्ने किन ठिकै छ यु डिजर्भ इट यु डिजर्भ इट कस्तोहरू फेरि गर्दा काट्यो यार ओहो बाफ रे बाफ त्यस्तो है तिमी मलाई लास्ट बिगाऱ्यौ यस्तो त मलाई कसैले गर्दैन यार जब तिमीले मलाई सेलिब्रेट गर्छौ तिम्रो मम ड्याडीले गर्नुहुन्न गर्नुहुन्छ मम्मी ड्याडी बाहेक मम्मी ड्याडी बाहेक कसैले मलाई एकदम मनबाट सबै गरिदिने भनेको तिमीले त फेरि मलाई गर्दैनौ त किन हो यस्तो यस्तो मसँग जति छ मैले त्यतिको हिसाबमा गर्छु तिमी जोसँग जति छ तिमी त्यो हिसाबले गर्छौ मसँग हुने बेला फेरि मैले गरिदिन्छु नि त तिमीलाई फेरि सेन्टी बनाउँछ हिजो र आज मान्छेहरूले सेन्टी मात्रै बनाएको मलाई लगाऊ न यो खोल नि त अब दुईटा नलगा लास्टै हुन्छ उसको चाहिँ अलिकति त्यो ब्याट्रीहरू टिकेन भन्दै थियो यसको हो अहिले नलाउने भनेको त्यही भएर ल ल ल ल ल एकछिन अहिलेलाई यही लगाएर जाऊ अहिले पछि यो है ल नो वरिज वेलकम वेलकम प्रगति गर्दै जानुहोस् अझै उत्तर उत्तर प्रगति गर्नु होला ल चलो चलो फुटा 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 ल ल छोड म नआउँछु कि अब म नआउँछु बाई द वे मेरो चाहिँ यहाँ छ एप्पल वाच मेरो त 10 हो यार बुढीको झन् 11 तिम्रो लेटेस्ट 11 10 11 मिजुले 8 9 10 भन्थ्यो अब तिम्रो भयो लेटेस्ट 11 सानो थियो है सुप्रिया एसे म जेबिन नुक्सानको गर्दा 7 हो तिम्रो पहिलाको अनि मेरो सबसे छोटो थियो कि सब बाई द वे यो यस्तो हो यो चाहिँ मैले उसलाई नयाँ दिएको होइन बिचारा मैले युज गरेको थिएँ अनि मैले यो किनेपछि यो दिएको हो नयाँ किनिदिने बेलामा चाहिँ राम्रै किनिदिन्छु भन्ने सोचेको थिएँ यो चाहिँ ल त्यही हो साथीहरू अब चाहिँ हामी नुहाउन जान्छौँ म नुहाउन जान्छु यो भित्रै हाल म नि सिसा हालेर बल्ल लगाउँछु ल
ल मेरो यो 100 चोटि स्क्रैच भयो ल ल अहिले त्यहीँ राख भित्रै अनि त्यस्तो गरौँला नि त नत्र अहिले भरे सेटअप गरिदिन्छु अनि गर जे गर्नु मन है ल ल म अब रेडी हुन्छु साथीहरू अनि एलिफेन्ट ब्रिडिङ सेन्टर पनि जानु छ हामी मेरो ब्याग खाली भयो अहिले त कति भरि थियो यार भन्ने ल अब म नुहाउनु गइहालेँ है मैले के सोचेको थिएँ आहा? के सोचेको थियो तिम्रो मलाई इयरपड्स किनिदियो होला सोचेको थिएँ कि। एयरपोर्ट त मैले दिइसकेको थिएँ तिमीलाई पहिले त्यो पनि रुमले दिएको छी। मेरो थियो तर म एकता रे जिममा हरायो हैन तिमीलाई त्यो उता ट्रिट दिन गएको थियो नि हामीहरू तिमी लास्ट मलाई टाइम ड्रप अस्ट्रेलिया ड्रप जाँदा गर्ने बेलामा त्यति बेला मेरो इयरपड चाहिँ हराएको अनि रुपसनको थियो अनि म जिम जाने भनेर रुपसनले मलाई दिएको थियो कि अनि मेरो चाहिँ कानमा उस हुन्छ के प्रब्लम छ नि इन्फेक्सन छ कानको अनि रुपसनले चाहिँ त्यही सोचे कि जस्तो लाग्थ्यो किनकि मलाई त्यस्तो भाइ भयो मैले हेडफोन पनि चेक गरेको थिएँ तर हेडफोन भन्दा तिमीलाई यही ठिक हुन्छ जस्तो लाग्यो राम्रै दिउँ भनेर नि त तिमीसँग 11 थिएन होइन तर 7 मात्रै थियो 6 हो कि 7 लाग्छ 11 अब लेटेस्ट भयो नि त तिम्रो नगरिज अब म नुहाउँछु साथीहरू नुहाउँछु म तिमी मेरो सुगर ड्याडी हो होइन तर हो यार म यस्तो ए ल पहिलाको वर्षतिर म तिम्रो सुगर मम्मी थिएँ यो वर्ष मात्र मैले म त अलवेज हरेक वर्ष हो कि म त हरेक वर्ष पहिलाको न अहिलेको म त अलवेज पहिला त हैन पहिला म थिएँ पहिला नि मै हो ल भाइ त पहिला नि मै हो अहिले चाहिँ तिमीलाई हुनु सधैँ मै हो कि खास किनकि तिमीलाई चाहिँ सबैले केही सब होइन तिमीले सुरु गरेको होइन त नि ल साथीहरू अब हामी चेन्ज गर्छौँ नुहाउँछौँ पहिला त है मेन कुरा त हामी पहिला नुहाउँछौँ अनि यस्तो हो कि फेरि यहाँबाट चाहिँ डेन्जर धेरै एक्सप्लोर गर्नुपर्ने छ तर हामी बाहिर निस्केनौँ कि अब निस्किनु पऱ्यो कि साथीहरू नुहाउनु पऱ्यो अब ल बाई सिया